नमस्ते, म चिरञ्जीवी गुरागाई म्याथ्स डक्टर एजुकेसनलमा स्वागत छ। अघिल्लो एपिसोडमा मैले एंगल बिट्विन टु स्ट्रेट लाइन अथवा दुई सिधा रेखा बीचको कोण कसरी निकाल्ने भनेर एउटा फर्मुला प्रुभ गरेको थिएँ, साथै सर्ट क्वेसन गरेको थिएँ भने मैले आज एसी परीक्षा एसी एक्जामिनेसनको लागि एकदम अति महत्त्वपूर्ण क्वेसनहरू लङ क्वेसनहरू लिएर आएको छु। अन्तिमसम्म हेरेर तपाईले घरमै बसी बसी पनि आफ्नो एक्जाम प्रिपेयर गर्न सक्नुहुन्छ भन्ने आशा गर्दै म आज एंगल बिट्विन टु स्ट्रेट लाइनको पहिलो क्वेसन गर्दैछु। पहिलो क्वेसन छ, फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन। इक्वेसन अफ स्ट्रेट लाइन पत्ता लगाउनुस् पासिङ थ्रु 2 3 बाट पासिङ थ्रु भनेको पासिङ पोइन्ट भनेको चाहिँ सधैँ जस्तो यो लाइन हो भने यसको कुनै एउटा पोइन्ट जहाँ पनि हुन सक्छ, यो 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 यी सबै के हुन्छ पासिङ पोइन्ट हुन्। त्यो मध्येको एउटा पासिङ पोइन्ट चाहिँ 2,3 छ अरे। यसको इक्वेसन पत्ता लगाउनुस् तपाईले। इक्वेसन इक्वल टु व्हाट, यसको इक्वेसन पत्ता लगाउने है तपाई। कहाँबाट पास छ भन्दा 2 3 बाट पास छ। यो तपाईको एउटा पासिङ पोइन्ट हो ल। एन्ड र के छ अरे यो फाइन्ड द हेर्नुस् है, फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु 2 3। एउटा इक्वेसन अफ स्ट्रेट लाइन पत्ता लगाउनुस् जो चाहिँ 2 3 बाट पास छ एन्ड परपेन्डिकुलर टु द लाइन 4x - 3y = 10। अब यो परपेन्डिकुलर छ रे फेरि कोसँग भन्दा 4x - 3y = 10 भन्ने यो लाइनसँग चाहिँ के छ रे परपेन्डिकुलर छ रे। यस्तो भन्नु खोजेको तपाईलाई यसको इक्वेसन चाहियो, तर यो कहाँबाट कोसँग परपेन्डिकुलर छ, योसँग परपेन्डिकुलर छ। अब सधैँ यहाँ याद गर्नु, इक्वेसन भन्न साथै नर्मली हामीले यसमा म्याक्सिमम इक्वेसनको लागि युज हुने फर्मुला भनेको क्लास 9 मा पढेको y - y1 = m(x - x1). यो x1 र y1 भनेको के हो भन्दा यही पासिङ पोइन्ट हो, यही हो x1 र y1 भनेको। र अर्को के चाहिने रहेछ, स्लोप चाहिने रहेछ। इक्वेसन x र y त इक्वेसनको लागि चाहिहाल्यो। यो x र y भनेको इक्वेसनको लागि, x1 र y1 भनेको यो पासिङ पोइन्ट र m भनेको स्लोप। भनेपछि कुनै पनि स्ट्रेट लाइनको इक्वेसन निकाल्नको लागि तपाईलाई दुईटा कुरा चाहिन्छ। एउटा कुरा भनेको पासिङ पोइन्ट र अर्को कुरा भनेको स्लोप। पासिङ पोइन्ट र स्लोप भयो भने इक्वेसन आउँछ। भनेपछि इक्वेसन के गरी निकाल्ने भन्दा यो फर्मुला युज गरेर तपाईले अब यो फर्मुलालाई एकदम ध्यान दिनु पर्यो। के रहेछ, y - y1 = m टाइम्स x - x1। ठीक छ, x1 र y1 भनेको पासिङ पोइन्ट, m भनेको स्लोप। तर स्लोप कसको स्लोप भन्दा यो रिक्वायर लाइनको स्लोप। मैले तपाईलाई यसरी पढाउँछु, यो जसको स्लोप निकाल्न सकिन्छ यसलाई गिवन भनेर गिवन इक्वेसन भनिदिन्छु, अनि र जसको इक्वेसन निकाल्नु छ यसको लागि चाहिँ रिक्वायर इक्वेसन हो। यो रिक्वायर इक्वेसनको स्लोप र रिक्वायर लाइन है, इक्वेसन हैन, रिक्वायर लाइन। यो गिवन लाइन, अब यो रिक्वायर लाइन। हाम्रो इक्वेसन पत्ता लगाउनु पर्ने लाइन हो यो लाइनको इक्वेसन पत्ता लगाउनु पर्छ, जसको लागि के चाहिन्छ भन्दा एउटा स्लोप चाहिन्छ र एउटा पासिङ पोइन्ट चाहिन्छ। पासिङ पोइन्ट दिएकै छ, अब के चाहियो, स्लोप चाहियो। स्लोप के गरी निकाल्ने भन्दा यो गिवन लाइनको इन्फर्मेसनबाट के गर्ने, स्लोप निकाल्ने। मैले तपाईलाई अघिल्लो एपिसोडमा पनि भनेको छु, लाइन प्यारलल छ भने के हुन्छ, m1 = m2 हुन्छ। यदि यसको स्लोप जति आउँछ, यदि यो प्यारलल थियो भने यसको स्लोप पनि त्यति नै हुन्थ्यो। यदि परपेन्डिकुलर छ भने के हुन्छ, यसको स्लोपको आधारमा यसको स्लोप पत्ता लगाउन सकिन्छ। तरिका कुन त, m1 * m2 = -1। जब m1 को भ्यालु आउँछ m2 आइहाल्छ। नभए अर्को तरिका पनि मैले भनेको थिएँ, जस्तो m1 a/b आयो भने m2 परपेन्डिकुलरको फर्ममा के हुन्छ त भन्दा यो प्लस भए अर्को माइनस आउँछ। यदि यो माइनस थियो भने प्लस हुन्छ र यसको उल्टो हुन्छ भनेको b/a हुन्छ। यो तरिकाले जान्दा पनि भयो। यसको स्लोप 1/2 आयो भने अब यसको स्लोप कति हुन्छ त भन्दा -2/1 हुन्छ। यदि यसको -1/2 भयो भने अब यसको +2/1 हुन्छ। यो कुरा जान्नु होला है त। ल अब सोलुसन गर्न गए। अब अर्को चोटिदेखि म यो ब्रिफ गर्दिन। सोलुसन इक्वेसन निकाल्न के चाहिने रहेछ, एउटा पोइन्ट, एउटा स्लोप। ल यसो भए अब यसको गिवन लाइनको पहिला गरौँ, किन भन्दा गिवन लाइनको इक्वेसनबाट चाहिँ स्लोप निकाल्ने हो भन्दा इक्वेसन अफ गिवन लाइन इज के हो त भन्दा गिवन लाइन त यो 4x - 3y = 10। देयरफोर स्लोप अफ गिवन लाइन
गिभन लाइनलाई चाहिँ म सधैँ m1 भनेपछि कति हुन्छ त भन्दा माइनस कोएफिसिएन्ट अफ x अपन कोएफिसिएन्ट अफ y इक्वल टु माइनस कोएफिसिएन्ट अफ x भनेको 4 अपन कोएफिसिएन्ट अफ y भनेको -3 भनेको 4/3 भयो। अब के हुन्छ भन्दा अब स्लोप एउटा तरिका त के भन्दा यसको स्लोप 4/3 आयो भने यसको स्लोप के हुन्छ प्लस हुँदा यो माइनस यहाँ हेर्नुस् यसलाई m2 मानिदिने हो भने यसको स्लोप के हुन्छ भन्दा यो प्लस यसको प्लस आएपछि यसको माइनस हुन्छ 3/4 हुन्छ। ठीक छ ल हेर्नुस् अब सिन्स लाइन्स आर के छन् परपेन्डिकुलर टु इच अदर सो के हुन्छ m1 into m2 इक्वल टु के हुन्छ -1 और m1 आई गई 4/3 इन्टु अब m2 इक्वल टु -1 और अब क्रस गरिदिउँ अब m2 को भ्यालु निकाल्ने हो m2 इक्वल टु यो उता जाँदा -3/4 मैले भनेको आएकै आएन त्यही यसको उल्टो साइन हुन्छ सरी यसको अपोजिट साइनमा हुन्छ यसको उल्टो हुन्छ भनेपछि अब यो लाइन्स आर परपेन्डिकुलर टु इच अदर सो भनेपछि m2 निकालौँ m2 भनेको को हो त भन्दा स्लोप अफ रिक्वायर्ड लाइन हो रिक्वायर्ड लाइन इज m2 इक्वल टु कति आयो त भन्दा -3/4 अब स्लोप आइहाल्यो पासिङ पोइन्ट दिएकै सही हो अब देयरफोर इक्वेसन अफ रिक्वायर्ड लाइन इज के हुन्छ भन्दा फर्मुला y minus y1 equal to m times x minus x1 ल और y भनेको थाहा छैन -y1 भनेको यो पासिङ पोइन्टको यो y3 भनेपछि m भनेको यो स्लोप कति -3/4 x minus x1 भनेको e2 x1 र y1 भनेको और अब क्रस गरिदिउँ 4y minus 12 equal to -3x plus 6 अब एकैतिर राख्दिउँ 3x plus 4y यो यता आउँदा -18 equal to 0 is required equation। अर्को तरिकाले पनि गर्न सकिन्छ यो तरिकाले पनि गर्न सकिन्छ यहाँ हेर्नुस् है त यो एउटा तरिका हो जुन तरिका सजिलो लाग्छ त्यही तरिका गर्नुस् जुन तरिका पनि गर्न पाउँछ। अब यसमा अझै पनि म एकचोटी रिभाइज गर्छु गिवन इक्वेसनबाट m1 आउँछ गिवन इक्वेसन स्लोप को लागि मात्रै हो नभए गिवन इक्वेसन को आवश्यक छैन गिवन इक्वेसनबाट m1 आउँछ अनि प्यारलल छ भने m2 पनि त्यति नै हुन्छ परपेन्डिकुलर छ भने m1 * m2 = -1 गरेर m2 आउँछ m2 कसरी आउँछ भन्दा m1 को अपोजिटमा आउँछ र अपोजिट साइनमा आउँछ m1 को उल्टो m2 हुन्छ र अपोजिट साइनमा आउँछ कसरी निकाल्ने भन्दा m1 * m2 = -1 गरेपछि आइहाल्छ अनि जब स्लोप र पोइन्ट हुन्छ इक्वेसन आउँछ सधैँ यो फर्मुलाबाट आउँछ। अब अर्को तरिका योबाट पनि गर्न सकिन्छ अब कसरी गर्ने म सबैलाई गर्दिन एउटालाई मात्रै गरेर देखाइदिन्छु परपेन्डिकुलर को केस भनेपछि यो यहाँ हेरौँ सल्युसन इक्वेसन अफ गिवन लाइन इज कति छ 4x - 3y = 10 ए यो गिवन लाइन भनेको यसलाई के लेख्नु पर्दैन। अब नाउ अब हामीले के गर्ने भन्दा इक्वेसन अफ लाइन परपेन्डिकुलर टु कोसँग गिवन इक्वेसन इज भनेर लेख्यौं इक्वेसन अफ लाइन परपेन्डिकुलर टु गिवन इक्वेसन इज भनेको गिवन इक्वेसन योसँग परपेन्डिकुलर हुने लाइन भनेको के हुन्छ त भन्दा सधैँ मैले भने थिएँ नि b y को कोएफिसिएन्ट x मा आउँछ x को कोएफिसिएन्ट y मा पुग्छ अनि यो बीचको साइन जे छ चेन्ज हुन्छ भनेपछि अब यहाँ के हुने भयो त इज यो 3 यहाँ आउने भयो 3x भयो अनि यो 4 यहाँ आउने भयो 4y भयो अनि यो साइन चेन्ज हुने भयो भनेपछि प्लस अनि प्लस k = 0 अब k भनेको जे पनि हुन सक्छ यसलाई इक्वेसन k = 0 अब तर यो इक्वेसन चाहिँ अब यो k को भ्यालु कति हुन्छ भन्ने कुरा थाहा छैन त्यसको लागि चाहिँ यो पासिङ पोइन्ट युज गर्ने जस्तो अब यो इक्वेसन नै कसको हो त यसको भनेपछि अब यो इक्वेसन कहाँबाट छ पास त 2 3 बाट बट दिस लाइन passes through कति 2,3 सो के हुन्छ भन्दा यो लाइन यहाँबाट पास छ भनेपछि यसलाई के गर्न पाइयो यसमा राख्न पाइयो भन्दा 3 * 2 + 4 * 3 + k = 0 अब कति हुन्छ 3 2 = 6 + 4 3 = 12 + k = 0 k को भ्यालु कति हो 18 भयो उता जाँदा -18
अब देयरफोर रिक्वायर्ड इक्वेसन इज के भनेको त भन्दा यो अघि त के मात्रै भन्ने थियो, अब के को ठाउँमा कति लेख्दिने -18 भनेपछि 3x + 4y - 18 = 0। ल यो नि के भयो त एन्सर भयो। अघिको तरिका पनि गर्न सकिन्छ, यो तरिकाबाट पनि गर्न सकिन्छ। यो तरिका चाहिँ अघिको भन्दा अझै के हुन्छ छोटो हुन्छ। के गरी गर्ने, जस्तो गिभन इक्वेसन दिएको हुन्छ त्यसमा प्यारलल भन्नु भने यो जस्ताको तस्तै प्लस k = 0 गरिदिने हो। अनि अब यो परपेन्डिकुलर भन्नु भने चाहिँ सधैँ x y बन्छ, x को कोएफिसिएन्ट y मा आउँछ, y को कोएफिसिएन्ट x मा आउँछ र यो साइन चाहिँ के हुन्छ चेन्ज हुन्छ। है 3 यहाँ आयो 3x भयो, 4 यहाँ गयो 4y गयो, तर यो साइन के हुन्छ चेन्ज हुन्छ। यो माइनस छ प्लस भयो, प्लस k = 0 गर्ने। यहाँ यो कन्स्टेन्ट कता छ मतलब भएन, तर x र y चाहिँ एकैतिर हुनु पर्यो, प्लस k = 0। अब यहाँ यो लाइन इक्वेसन त भन्यो तर यस्तो के अननोनको फर्ममा छोडेर भएन। के कति हो भन्नालाई पासिङ पोइन्ट राख्दिने, पासिङ पोइन्ट x र y को ठाउँमा राखेपछि k को भ्यालु आउँछ, k को भ्यालु फेरि यसमा रिटर्न गरिदिने रिक्वायर्ड इक्वेसन हो। अब अर्को नेक्स्ट क्वेसन हेर्नुस् त, फाइन्ड द इक्वेसन अफ द लाइन पासिङ थ्रु द पोइन्ट 2 1। ल भन्न साथै अब एउटा इक्वेसन बनाइदिहालौँ, यस्तो लाइन बनाइदिउँ, यो पासिङ थ्रु कति छ रे 2 1 रे, यसको इक्वेसन पत्ता लगाउनु पर्यो। इक्वेसन इक्वल टु y and parallel to the line joining 2 3 and 3 1, 2 3 र 3 1 3 का -1 जोड्ने लाइन सँग यो के छ रे प्यारलल छ रे। अब यहाँ हेर्नुस् त यसको इक्वेसन त यसको पत्ता लगाउनु पर्ने हो भनेपछि अब यसको इक्वेसन पत्ता लगाउनलाई एउटा मैले अघि नै भने पासिङ पोइन्ट र स्लोप चाहिन्छ। पासिङ पोइन्ट यो x1 y1 दिएकै छ र स्लोप चाहियो। स्लोप के निकाल्ने भन्दा प्यारललको कन्डिसनबाट यसको त स्लोप आइहाल्छ, यहाँ मन आइहाल्छ। यसको स्लोप केबाट आउँछ भन्दा y2 - y1 / x2 - x1 बाट यसको स्लोप आउँछ। अनि यसको स्लोप जति हुन्छ यसको पनि स्लोप त्यति नै हुन्छ प्यारलल, किन भन्दा प्यारललमा स्लोप इक्वल हुन्छ m2। अनि अब स्लोप पनि आयो पोइन्ट पनि आयो भने इक्वेसन आयो है त। ल त्यसो भए अब सल्युसनमा स्लोप अफ द गिवन लाइन, यो गिवन लाइन हो, यो रिक्वायर्ड लाइन हो, एउटा याद गर्नुस्। स्लोप अफ गिवन लाइन ल हामीले m1 मान्ने हो भने माइनस, अब यो माइनस कोएफिसिएन्ट अफ x फर्मुला लगाउने हैन, यसबाट दुईटा पोइन्ट भएपछि केबाट स्लोप आउँछ y2 - y1 / x2 - x1। त्यसो भए y2 भनेको कुन हो त, यो जता मान जानु भयो -1 - 3/3 - 2 भनेपछि कति आयो त भन्दा -4/1 भनेपछि कति आयो त -4। ल यसको स्लोप -4 आयो के हो एकचोटी हेर्नुस् है, -3 - -1 - 3 अपन 3 - 2 3 - 2 1 -4 भनेपछि -4 आयो। अब यसको स्लोप जति भयो यसको स्लोप -4 आयो भने अब यसको पनि स्लोप कति नै हुन्छ -4 नै हुन्छ, किन भन्दा प्यारलल लाइनमा स्लोप इक्वल हुन्छ। यो त पहिल्यै हामीले पढेको छ, m1 = कति हुन्छ m2 हुन्छ। त्यसो भए सिन्स अब लाइन्स आर के छ प्यारलल टु इच अदर, सो स्लोप अफ रिक्वायर्ड लाइन पनि कति हुन्छ, हामीले लाइनलाई m2 मान्ने हो भने यो पनि कति हुन्छ त भन्दा -4 हुन्छ। अब देयरफोर इक्वेसन अफ लाइन, इक्वेसन अफ लाइन इज के हुन्छ त भन्दा y - y1 = m x - x1। अब और y - y1 र x1 भनेको यो पासिङ पोइन्ट हो है, फेरि यो तलको पोइन्ट हैन, तलको भनेको यो दुईटा पोइन्ट भनेको यसको स्लोप निकाल्नलाई मात्रै दिएको हो, अर्कै लाइन हो। हामीलाई चाहिएको यसको y - y1 भनेको 1 = m भनेको -4 x - x1 भनेको 2 और y - 1 = -4x + 8। अब कति हुन्छ त यो 4x यता आउँदा 4x भयो प्लस y यो 8 यता आउँदा माइनस हुन्छ, -9 = 0 इज रिक्वायर्ड इक्वेसन। ल यसरी एन्सर निकाल्ने सजिलो छ। गिवन लाइनबाट के गर्ने स्लोप निकाल्ने, यसको स्लोप जति छ यसको पनि स्लोप त्यति नै हुन्छ, किन भन्दा इक्वल प्यारलल छ। स्लोप आइसकेपछि स्लोप र पोइन्टबाट इक्वेसन आउँछ। फाइन्ड द इक्वेसन अफ द अल्टिट्युड अफ ट्रायंगल एबीसी। ट्रायंगल एबीसी को अल्टिट्युड को इक्वेसन निकाल्नु रे विथ भर्टिसेस। अब यो ट्रायंगल को भर्टिसेस दिएको छ एबीसी, ड्रन फ्रम द भर्टेक्स A 2 3 A 2 3 जस्तो यहाँ एउटा हेर्नुस्, यो एउटा ट्रायंगल हो, A भनेको 2 3 छ, B भनेको -4,1 छ र C भनेको कति छ भन्दा 2 0 छ। यी तीनटा भर्टिसेस अफ ट्रायंगल हो भने हामीलाई अल्टिट्युड भनेको के हो
अल्टिट्युड भनेको के हो भन्दा परपेन्डिकुलर हाइट। सधैँ याद गर्नुहोस् है, हाइट अल्टिट्युड भनेको हाइट हो। हाइट भनेको कस्तो हाइट भन्दा परपेन्डिकुलर हाइट। अघि पनि मैले भने थिएँ चिसो भनेकै कोका कोला, चिज बल्स भनेकै क्विक चिज बल्स भने जस्तै हाइट भनेकै सधैँ के हुन्छ भन्दा परपेन्डिकुलर हाइट हुन्छ। याद गर्नुहोस् नि, कस्तो हुन्छ, हाइट भनेको सधैँ परपेन्डिकुलर बुझ्नुपर्छ। अनि प्यारलल भन्यो भने m1 इन्टु m1 इक्वल टु m2 भन्ने बुझ्नुपर्छ। परपेन्डिकुलर भन्यो भने m1 इन्टु m2 इक्वल टु -1 पनि बुझ्नुपर्छ। हाइट भनेको परपेन्डिकुलर हाइट भनेपछि, तर कहाँबाट खिचेको परपेन्डिकुलर हाइट भन्दा a to 3 बाट भनेपछि a to 3 बाट खिचिएको परपेन्डिकुलर हाइट, यसको इक्वेसन पत्ता लगाऊ। अल्टिट्युड भनेकै यही हो। ए बाट खिचेको अल्टिट्युडको इक्वेसन निकाल भनेको परपेन्डिकुलर हाइटको के गर इक्वेसन निकाल भनेपछि यसको इक्वेसन निकाल्नलाई हामीलाई अघि नै भनेको छ, इक्वेसनको लागि दुईटा कुरा चाहिन्छ, एउटा स्लोप एउटा पासिङ पोइन्ट। स्लोप अब यसको ए बाट खिचेको अल्टिट्युड भन्न साथै ए नि पासिङ पोइन्ट भइगयो, यो नि पासिङ पोइन्ट भइगयो, हो कि हैन? ए बाट खिचेको अल्टिट्युड भनेको ए नि पासिङ पोइन्ट भयो कि भन्नु। अनि अब स्लोप चाहिँ के निकाल्ने भन्दा यो BC भन्नेसँग यो अल्टिट्युड चाहिँ BC सँग के छ, परपेन्डिकुलर छ। त्यसो भए यसको स्लोप आइहाल्छ, यो BC को स्लोप आउँछ, यो B र C को पोइन्टबाट BC को स्लोप आउँछ, अनि परपेन्डिकुलरको कन्डिसनबाट यो अल्टिट्युडको स्लोप आउँछ, हो कि हैन? अनि स्लोप र पोइन्ट भएपछि इक्वेसन आयो। ल अब सल्युसन, इन ट्रायंगल ABC स्लोप अफ BC इक्वल टु के हुन्छ फर्मुला, y2 - y1 / x2 - x1। ल अब यो BC मा y2 भनेको 0 - 1 अपन 2 - +4 भनेपछि -1/6 आयो है। अब यसलाई स्लोप अफ BC, अब स्लोप अफ अब यसलाई d दिउँ है त। स्लोप अफ AD इक्वल टु कति हुन्छ भन्दा मैले अघि भनेको छु नि, यो त परपेन्डिकुलर छ, हो कि हैन? परपेन्डिकुलरमा स्लोप के हुन्छ, अपोजिट साइन र उल्टो हुन्छ भनेपछि यो माइनस छ भने यो प्लस हुन्छ। 1/6 को उल्टो कति हुन्छ, 6/1 हुन्छ। तर अब यसमा के लेख्ने भन्दा यो सिधै मैले m1 इन्टु m2 इक्वल टु -1 लेखिन, त्यही भएर किन भन्दा m1 इन्टु m2 इक्वल टु -1 गर्दाखेरि कति आउँछ, यति आउँछ। अब यति भइसकेपछि देन अब इक्वेसन, अब कसको, अब स्लोप पनि आइगयो, यो पासिङ पोइन्ट देखेको छ, इक्वेसन अफ, जस्तो यहाँ फिगर बनाएको छु र मैले यो पासिङ पोइन्टहरु यहीँबाटै हेरेको छु है। फिगर बनाउनु भने त फेरि सब लेख्नुपर्छ, त्यही भएर फिगर बनाउन सिकौँ। इक्वेसन अफ AD, अल्टिट्युड AD, ल अल्टिट्युड AD इज के हुन्छ भन्दा y - y1 इक्वल टु m x - x1। फर्मुला त सधैँ त्यही हो। अब y - y1 कति छ भनेको यी पासिङ पोइन्ट हो, y1 भनेको 3, m भनेको कति आयो 6, x - x1 भनेको 3 भयो। और y - 3 इक्वल टु 6x - 18 भयो। अब एकैतिर राख्थ्यौं 6x, यो y उता जाँदा -y, यो 3 उता जाँदा +3 हुन्छ भनेपछि -15 इक्वल टु 0 इज रिक्वायर्ड इक्वेसन। ल अब अल्टिट्युडको इक्वेसन यसरी निकाल्न सकिन्छ, ठीक छ? यहाँ हेर्नुस्, क्याल्कुलेसनमा यताउता हुन सक्छ, तरिका हेर्नुस्, यताउता भयो भने आफै सच्याउनु होला, किनभने यो मैले ओरली मुखले गरेको छु। यहाँ कन्सेप्टमा क्लियर हुनुस्, यो भ्यालु यताउतामा केही मिस्टेक भयो भने तपाई आफैले मिलाउन पनि सक्नुहुन्छ। अब अर्को टाइपको क्वेशन हेरौँ। यहाँ के भन्नु भन्दा फाइन्ड द इक्वेसन अफ परपेन्डिकुलर बाइसेक्टर अफ द लाइन जोइनिङ 3, 5 एन्ड -6, 7। अब यहाँ के निकाल्नु रे भन्दा एउटा दुईटा पोइन्ट छ, यो 3, 5 र -6, 7 जोड्ने एउटा यो लाइन छ, यसको इक्वेसन निकाल्नु भने हैन। यहाँ के भनेको छ, फाइन्ड द इक्वेसन अफ परपेन्डिकुलर बाइसेक्टर भनेको बाइसेक्टर भनेको के हो त भन्दा आधी गर्ने, परपेन्डिकुलर भनेको परपेन्डिकुलर बनाएर हो, यो लाइनलाई आधी पनि गर्ने र परपेन्डिकुलर पनि हुने यो लाइन छ, यसको इक्वेसन चाहिँ कति हो रे? सुन्नुस् है त, यो दुईटा पोइन्ट दिएको छ, यी दुईटा जोड्ने लाइन भनेको यो, यसको के निकाल्नु पर्यो भन्दा यो लाइनलाई परपेन्डिकुलर पनि गर्ने र आधी आधी बाइसेक्टर पनि गर्ने लाइनको यो लाइनको इक्वेसन पत्ता लगाउनु। त्यसो भए यो इक्वेसनलाई के चाहियो भन्दा एउटा पोइन्ट, अर्को स्लोप।
ल पासिङ पोइन्ट पनि छैन स्लोप पनि छैन। अब यहाँ हेर्नुहोस् त बाइसेक्टरको अर्थ के हो आधी आधी गरेर जान्छ आधी आधी गरेर जान्छ भन्नुको अर्थ यो त मिड पोइन्ट हो। अब यी दुईटाको मिड पोइन्ट निकाल्न सकिहाल्यो यी दुईटाको मिड पोइन्ट यसको लागि पासिङ पोइन्ट हुन्छ पासिङ पोइन्ट आयो। अब स्लोप के गरी आउँछ भन्दा यी दुईटाबाट स्लोप आउँछ सपोज यसलाई एबी मान्दियौ यसलाई सिडी मान्दियौ। अब यो एबी को स्लोप आउँछ भने अब सिडी को स्लोप पनि आइहाल्छ। एबी को स्लोप जति आउँछ त्यसको उल्टो तर अपोजिट साइडमा यसको स्लोप आउँछ ठीक छ। अनि स्लोप र पोइन्ट भएपछि इक्वेसन आयो। अब गरिहाल्ने सल्युसन। अब यसको स्लोप निकालौं। स्लोप अफ एबी इज m1 equal to y2 minus y1 by x2 minus x1 गर्दा कति आउँछ 7 minus 5 upon minus 6 minus 3 भने कति हुन्छ 2 upon minus 9 ल। अब स्लोप अफ अब हामीलाई चाहिने त खास यसको स्लोप अफ CD m2 equal to मैले के भने परपेन्डिकुलरमा सधैँ के हुन्छ अपोजिट हुन्छ उल्टो हुन्छ र अपोजिट साइन हुन्छ। यो माइनस छ त्यही भएर यो भनेको -2/9 है। अब यो माइनस छ अनि प्लस हुने भयो 2/9 छ अनि 9/2 किन भन्दा m1 * m2 = -1 योबाट है। अब यति भइसकेपछि अब मिड पोइन्ट अफ एबी को मिड पोइन्ट नै सिडी को लागि के हुन्छ पासिङ हुन्छ किन भन्दा बाइसेक्टर भनेको मिड पोइन्ट हो त्यही भएर एबी को मिड पोइन्ट निकाल्नु। मिड पोइन्ट अफ एबी इज के हुन्छ x1 + x2/2 y1 + y2/2 यो फर्मुला हो मिड पोइन्ट को इक्वल टु अब के हुन्छ त भन्दा 3 + 3 - 6/2 5 + 7/2 अब कति भयो त भन्दा यो भनेको -3/2 भयो अनि अर्को कति भयो त 12 भनेपछि 6 भयो ल। अब यो कति आयो मिड पोइन्ट -3/2, 6 आयो यो नै के भयो त अब यो सिडी को लागि पासिङ पोइन्ट भयो। अब नाउ इक्वेसन अफ सिडी इज भनेर के लेख्न पाइयो भन्दा y - y1 = m x - x1 पाइयो किन भन्दा अब यसको स्लोप पनि छ पासिङ पोइन्ट पनि छ। अब y - y1 भनेको पासिङ पोइन्ट 6 m भनेको स्लोप कति आएको छ यसको स्लोप यो m2 चाहिँ हेर्नु पर्यो 9/2 x - x1 भनेको कति त +3/2 ल। अब यसमा के हुन्छ एलसीएम लिदियौ y एकैचोटी गर्दा भयो y - 6 = यो कति हुन्छ 9/2 यो 2x + 3 भयो। अब y - 6 = यो कति हुन्छ 18x + 27/2 2 4 भयो। अब प्लस गरिदियौ 4y - 24 = 18x + 27 भयो। यो अब एकैतिर राख्दियौ 18x यो उता जाँदा -4y यो उता जाँदा प्लस भनेपछि 27 र 24 ले +51 = 0 इज रिक्वायर्ड इक्वेसन। ल यो क्याल्कुलेसनमा दायाँ बायाँ भयो भने हेर्नु होला गर्ने तरिका यही हो ठीक छ ल। अब यसको इक्वेसन आयो के गर्ने रहेछ परपेन्डिकुलर बाइसेक्टर भन्नु भने यी दुईटाको मिड पोइन्ट यसको लागि पासिङ भयो। अब यो दुईटाबाट स्लोप आइहाल्छ स्लोप आएपछि परपेन्डिकुलरको कन्डिसनमा m2 आउँछ स्लोप र पोइन्ट भएपछि इक्वेसन आयो। लेट p 2 4 and q r 8 10 आर द अपोजिट भर्टिसेस अफ रोमस pqrs। यो p र r चाहिँ रोमस pqrs का अपोजिट भर्टिसेस हुन् रे। फाइन्ड द इक्वेसन अफ द डायगोनल qs। अब यहाँ एउटा रोमस बनाइदिउँ है त। रोमस भनेको के हो अल साइड इक्वल भएर अपोजिट प्यारलल भएको ल pqrs यसरी मान्दिउँ। p भनेको कति दिएको छ 2 4 र r भनेको कति दिएको छ अपोजिट 8 10 भने अब यो डायगोनल को के दिएको छ अपोजिट भर्टिसेस दिएको छ। अब हामीले इक्वेसन चाहिँ कसको मागेको छ यसको इक्वेसन ल। qs को इक्वेसन निकाल्ने कसरी निकाल्ने ए इक्वेसन है ए इक्वेसन सेम तरिकाको क्वेसन तर यहाँ रोमस को ठाउँमा के पनि भन्न सक्छ अर्को स्क्वायर पनि भन्न सक्छ है एउटै हो त्यही भएर म गर्दिन SQUA स्क्वायर रोमस पनि भन्न सक्छ स्क्वायर पनि भन्न सक्छ दुवैको गर्ने तरिका के हुन्छ एउटै हुन्छ।
ल रोम्बसको प्रोपर्टीमा के पढेका थियौँ क्लास 9 को म्याथमा भन्दा रोम्बसको डायगोनलहरू चाहिँ परपेन्डिकुलरली बाइसेक्ट हुन्छ। अब त सकिगयो नि, ठ्याक्कै अघि गरेको क्वेसन जस्तो अघि हेर्नुहोस् त, कुनै दुईटा पोइन्ट दिएको थियो, यसको परपेन्डिकुलर बाइसेक्टरको इक्वेसन कति भनेको थियो कि थिएन। अब त्यसको लागि अघि हामीले के गरेका थियौँ, यो दुईटाबाट मिड पोइन्ट निकालेका थियौँ। मिड पोइन्ट यसको लागि पासिङ पोइन्ट भयो, किनभने यो मिड पोइन्ट भनेको त दुईटैको मिड पोइन्ट हो। भनेपछि पासिङ यसको लागि पासिङ भयो। अनि यी दुईटाबाट स्लोप निकालेका थियौँ, अनि यसको स्लोप आइहाल्थ्यो परपेन्डिकुलरबाट। हो सेम यहाँ हेर्नुहोस् त, अब यो रोम्बस र स्क्वायरमा पनि यही प्रोपर्टी है, रोम्बस र स्क्वायरको डायगोनलहरू चाहिँ के हुन्छ, परपेन्डिकुलरली बाइसेक्ट हुन्छ। भनेपछि अब यहाँ हेर्नुहोस् त, यसबाट स्लोप आउँछ, m1 आउँछ, यी दुईटाबाट स्लोप आएपछि m2 पनि परपेन्डिकुलर छ, m2 आइहाल्यो। m2 के हुन्छ, अपोजिट साइनमा हुन्छ, उल्टो भ्यालु हुन्छ। अनि यो मिड पोइन्ट, यसको मिड पोइन्ट निकाल्न सकिहाल्छौँ, pr को मिड पोइन्ट नै qs को लागि के हुन्छ, पासिङ पोइन्ट हुन्छ। ल गरौँ, एकदम सजिलो क्वेसन, बुझ्न मात्रै हो, बुझेपछि एकदम सजिलो, एक्सर्साइजै सजिलो। म त कोही स्टुडेन्टले पनि यो क्वेसनै बिगार्दैनन् भन्छु। अब सल्युसन, मिड पोइन्ट, यसको मिड पोइन्ट निकाल्नु, यसको लागि पासिङ पोइन्ट हुन्छ। ल अब यसरी लेख्थ्यौँ सल्युसनमा, पासिङ पोइन्ट अफ QS इज के हुन्छ भन्दा मिड पोइन्ट अफ कसको हुन्छ, मिड पोइन्ट अफ PS। देयरफोर पासिङ पोइन्ट अफ QS इक्वल टु के हुन्छ भन्दा मिड पोइन्ट अफ PS। भनेपछि मिड पोइन्ट अफ PS निकाल्दिउँ, x1 प्लस x2/2 y1 प्लस y2/2। ल त्यसो भए अब यो यसको मिड पोइन्ट भनेको कति हुन्छ भन्दा 2 प्लस 8/2 4 प्लस 10/2। भनेपछि यो कति भयो, 10/2 भनेको 5 भयो, यो 14/2 भनेको 7 भयो। ल यहाँ हेर्नुहोस् है त, यो मिड पोइन्ट कति आयो त यसको, 5,7 भयो। यो नि यसको लागि के भयो त, पासिङ पोइन्ट भयो। त्यसै गरी अब यसको स्लोप निकालौँ, स्लोप अगेन, स्लोप अफ PR, यो PR को स्लोप निकालौँ, y2 minus y1 by x2 minus x1। अब के हुन्छ, 10 minus 4 upon 8 minus 2, भनेपछि यो भनेको 6/6 भनेको 1 आयो। ल यसको स्लोप 1 आयो भने अब यसको स्लोप के हुन्छ, -1 हुन्छ। अब देन स्लोप अफ कसको त, हामीलाई चाहिएको त QS को, QS इक्वल टु -1 भयो, किन भन्दा m1 into m2 इक्वल टु -1 हुन्छ। यसको प्लस हुन साथै यो -1 माइनस हुने भयो, 1 को 1/1 हो यो भने 1/1 भनेको 1 नै भयो। भनेपछि अब देयरफोर इक्वेसन अफ QS इज के हुने भयो त भन्दा y minus y1 इक्वल टु m x minus x1, और y भनेको y भयो, माइनस y1 भनेको यो पासिङ पोइन्ट कति त 7 इक्वल टु m भनेको -1, x minus x1 भनेको 5। अब y minus 7 इक्वल टु -x प्लस 5 एकैतिर राख्थ्यौँ, x प्लस y यो यता आउँदा -12 इक्वल टु 0 इज रिक्वायर्ड इक्वेसन। ल कसको इक्वेसन त, QS को। यही तरिकाले केमा पनि सोध्छ, स्क्वायरमा पनि सोध्छ, स्क्वायर पनि सेम यही हो, प्रोपर्टी यही हो, डायगोनल बाइसेक्ट परपेन्डिकुलरली हुन्छ। यो लास्ट क्वेसन हेर्नुहोस्, यो लास्ट टाइप हो, यो एकदम इम्पोर्टेन्ट हो, एक्जामिनेसनमा म्याक्सिमम आएको क्वेसन हो। अब यसमा यो चाहिँ प्यारलल परपेन्डिकुलर केहीको केस छैन। यहाँ हेर्नुहोस्, अब यहाँ के भनेको छ भन्दा फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु 1, -4। एउटा स्ट्रेट लाइन यो कहाँबाट पास छ भन्दा 1, -4 बाट पास छ अरे। अब यसको इक्वेसन पत्ता लगाउनु, इक्वेसन इक्वल टु व्हाट, बुझ्नुभयो, फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु 1, -4। यो यस्तो भयो, जस्तो लाइन ताने पनि हुन्छ। एन्ड दैट मेक्स एन एंगल अफ 40, दैट मेक्स भनेको यो लाइन मेक्स एन एंगल अफ 45 डिग्री विथ द लाइन यति। अब यहाँ 45 डिग्री को एंगल बनाउन सारे को छ भन्दा 2x plus 3y plus 7 equal to 0। हेर्नुस् है त यो कन्डिसन। अब म तपाईलाई यहाँ सजिलो तरिका भनिदिन्छु। जस्तो प्यारलल हुँदाखेरि यसको स्लोप जति आयो यसको स्लोप त्यति हुन्थ्यो, प्यारलल छैन।
त्यो होइन। अब 2x + 3y + 7 = 0 सँग यदि परपेन्डिकुलर थियो भने यसको स्लोप जति आउँछ यसको स्लोप के हुन्थ्यो उल्टो अपोजिट साइडमा हुन्थ्यो अनि पासिङ पोइन्ट हुन साथै इक्वेसन आउँथ्यो, त्यो पनि छैन। त्यसभए अब परपेन्डिकुलरबाट पनि गर्ने हैन भन्दा अब केबाट गर्ने भन्दा यो यी दुईटा लाइन बीचको एंगल दिएको छ अदर देन 0 and 90। 0 भनेको प्यारलल र 90 भन्दा फरक पनि हुन्छ भनेर थियो नि, हो त्यो केसमा। अब दुईटा लाइन बीचको एंगल दियो भने अब यो फर्मुला युज गर्नुस्। यो फर्मुला युज गरेपछि यो एउटा लाइनको स्लोप त देकै छ m1, त्यसपछि अब यहाँ m1 को भ्यालु राख्ने अनि एंगलको ठाउँमा 45 डिग्री राखेपछि m2 आउँछ। ठीक छ, m2 चाहिँ दुईटा आउँछ, पोजिटिभ लिँदा एउटा आउँछ, नेगेटिभ लिँदा एउटा आउँछ। तर किन दुईटा आउँछ? यसको इक्वेसन त एउटा हुनुपर्ने, किन स्लोप दुईटा आयो भन्दा यहाँ हेर्नु क्वेशनले पनि यहाँ भनेको छ फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन्स भनेको छ है। लाइन्स को अर्थ त्यहाँ दुईटा लाइन छ। किन भन्दा यहाँ हेर्नुस् है त, यो 1, -4 बाट पास हुने र योसँग 45 डिग्री बनाउने के लाइन यस्तो मात्रै होला र यस्तो चाहिँ हुन सक्दैन र यस्तो पनि त हुन सक्छ। यो लाइन पनि 1, -4 बाटै पास छ, तर योसँग 45 डिग्री त यसले पनि बनाएको छ। त्यही भएर यो पनि हुन सक्छ, यो पनि हुन सक्छ। त्यही भएर के हो त भन्दा यसको दुईटा स्लोप आउँछ र दुईटा इक्वेसन हुन्छ। त्यही भएर यहाँ स्ट्रेट लाइन्स भनेको छ, याद गर्नुस्। यसको आन्सर दुईटा आउँछ। इक्वेसनले लाइन्स स्ट्रेट लाइन्स भन्न साथै दुईटा आन्सर आउँछ। ल, गर्ने तरिका मैले भनिहालेँ। यो गिवन लाइनबाट m1 आउँछ, यसको लागि m2 मानिदिने। अब तर यी दुईटा बीचको एंगल दिएपछि यो tan θ को फर्मुला युज गरेर के आउँछ m2 आउँछ। m2 कतिवटा आउँछ? दुईटा। किन दुईटा आउँछ भन्दा लाइन यस्तो मात्र नभएर यस्तो पनि हुन सक्छ। भनेपछि एउटा यसको भने अर्को यसको। ठीक छ, भनेपछि यसको र यसको दुईटाबाट अनि के हुन्छ इक्वेसन आउँछ। पासिङ पोइन्ट देखाइ छ, यी दुवैको लागि पासिङ पोइन्ट 1, -4 अनि स्लोप आइहाल्छ। ल, त्यसो भए एकदम ध्यान दिएर हेरौँ। Solution. Equation of given line is 2x + 3y + 7 = 0। अब के गर्नु भन्दा स्लोप निकालौं। स्लोप अफ देयरफोर स्लोप अफ गिवन लाइन हामीले m1 लेख्थ्यौं = माइनस कोएफिसिएन्ट अफ x अपन कोएफिसिएन्ट अफ y है। अब यति गरेपछि माइनस कोएफिसिएन्ट अफ x कति छ? 2 छ, कोएफिसिएन्ट अफ y 3 छ, -2/3 भयो। अब लेट के गर्दियौं m2 बी द स्लोप अफ रिक्वायर्ड लाइन। अब त्यसो हो भने अब के हुन्छ त भन्दा अब नाउ हामीले tan θ को फर्मुला लगाउँ। tan θ = ±m1 - m2 अपन 1 + m1 m2। ठीक छ, अब tan θ भनेपछि अब यहाँ पनि लेख्नु है। लेट यति एन्ड एंगल बिट्विन लाइन्स इज कति छ? 45 डिग्री। सो अब हामीले के गरौँ tan θ = यो फर्मुला। अब θ को ठाउँमा कति लेख्न पाइयो? 45 डिग्री लेख्न पाइयो। प्लस माइनस m1 को ठाउँमा कति लेख्न पाइयो? -2/3। माइनस m2 कति लेख्न पाइयो? थाहा छैन। अपन 1 प्लस m1 भनेको कति आयो? -2/3 इन्टु m2 भनेको m2। ल, अब tan 45 भनेको 1 हो = प्लस माइनस। अब यहाँ एलसीएम लियौं, माइनस अब 3 एलसीएम लिँदा कति हुन्छ? -2 -3m2 अपन अब यहाँ पनि 3 एलसीएम लियौं, यो कति हुन्छ? 3 -2m2। ल, यो 3 क्यान्सल भयो। और 1 = प्लस माइनस कति हुने भयो त भन्दा -2 -3m2 अपन 3 -2m2। ल, अब यो भन्दा बढी हुँदैन। अब के गर्नु भन्दा एकचोटी पोजिटिभ ल्याउँ। टेकिङ पोजिटिभ साइन गर्दा के हुन्छ त भन्दा 1 = प्लस लिँदा त लेखिरहनु परेन, -2 -3m2 अपन 3 -2m2। अब के हुन्छ हेर्नुस् है त, यो क्रस गरिदिउँ। 3 -2m2 = -2 -3m2 और कति हुन्छ? एकैतिर राख्थ्यौं, यसलाई उता
यसलाई यता लैजाउँ, यो -2m2 यसलाई यता ल्याउँदा गर्दा कति हुन्छ m2 हुन्छ, यसलाई उता लाँदा कति हुन्छ -5। ल m2 को पोजिटिभ लिँदा -2 आयो। अब फेरि टेकिङ नेगेटिभ साइन गरिदिने। नेगेटिभ साइन लिँदा के हुन्छ यी 1 इक्वल टु यो माइनस लियो भने के हुन्छ भन्दा अब यो माइनसले दुवै प्लस हुन्छ 2 + 3m2 यो फेरि माथि मात्रै मल्टिप्लाई हुन्छ है, तल माथि मल्टिप्लाई हुँदैन। 3 - 2m2 और 3 - 2m2 = 2 + 3m2। अब एकैतिर राख्थ्यौं, यो यता आउँदा 1 भयो, 5m2 भयो। देयरफोर m2 = 1/5। तपाईले एउटा कुरो के याद गर्नु भन्दा जब यस्तो क्वेशनमा यो 45 डिग्री छ भनेर दिन्छ नि, त्यति बेला यहाँ हेर्नुस् त, तपाईको यो 45 हो भने यो पनि 45 हुँदा यो कति हुन्छ 90 हुन्छ। यो 90 भन्नुको अर्थ हामीलाई चाहिएको त इक्वेसन यी दुईटा लाइनको यसको र यसको इक्वेसन को हो भने यी दुईटा लाइन बीचको एंगल कति छ 90 डिग्री छ भने यसको स्लोप र यसको स्लोप यहाँ अहिले पोजिटिभ र नेगेटिभ लिँदा आको स्लोप मध्ये एउटा यसको हो एउटा यसको, यी दुईटालाई मल्टिप्लाई गर्दा -1 आउनु पर्छ। हेर्नुस् त, यो 5 -5 छ इन्टु यो कति हुन्छ 1/5 गर्दाखेरि -1 आयो क्या हो। तपाईको यो स्लोप निकालेको मिलेको छ कि छैन भन्ने कुरा यहाँबाट पनि चेक गर्न सक्नुहुन्छ। सधैँ यो 45 डिग्री दिएको केसमा मात्र, फेरि 60 दिएको बेला 30 दिएको बेला मिल्दैन है त्यो, किनभने यहाँ 90 हुँदैन र फरक एन्सर आउँछ। 45 दिएको बेला चाहिँ सधैँ यी दुईटा स्लोप पोजिटिभ र नेगेटिभ लिँदाको स्लोपहरूलाई मल्टिप्लाई गर्यो भने -1 आउनै पर्छ, नभए तपाईको मिस्टेक भयो कतै क्याल्कुलेसनमा। अब दुईटा स्लोप आयो भने अब इक्वेसन पनि दुईटै आउँछ। ल अब यहाँ हेरौँ, एगेन फेरि के भन्नु, एगेन भयो। नाउ अब इक्वेसन अफ लाइन व्हेन m2 इक्वल टु कति हुँदा, यहाँ हेर्नु m2 इक्वल टु कति हुँदा दुईटा आएको छ, -5 हुँदा -5 इक्वेसन अफ लाइन व्हेन m2 इज, अब इज कति हुने भयो त भन्दा y - y1 = m x - x1। हाम्रो त इक्वेसन त के हो भन्दा पासिङ पोइन्ट र स्लोप चाहिने हो। अब स्लोप पासिङ पोइन्ट यी दुवैलाई कति हो 1, -4, स्लोप भनेको हामीले कुन लेको -5 और अब y माइनस पासिङ पोइन्ट भनेको +4 = m भनेको -5 x - x1 भनेको 1। अब के हुन्छ y + 4 = -5x + 5। अब एकैतिर राख्यौं 5x + y यो यता आउँदा माइनस भनेपछि -1 = 0, यो एउटा इक्वेसन आयो। यो दुईटा मध्येको एउटा आयो। अब फेरि when equation of line when m2 = 1/5 हुँदा इज के हुन्छ त भन्दा y - y1 = फर्मुला त त्यही हो x - x1। अब y - y1 भनेको त्यही हो, अघिकै पासिङ पोइन्ट एउटै हो, स्लोप मात्रै फरक हो, x - 1 यहाँ प्लस है। और अब क्रस गरौँ 5y + 20 = x - 1 एकैतिर राख्दा x - 5y - 21 = 0। ल यी दुईटा इक्वेसनै हाम्रो लागि के भयो त रिक्वायर इक्वेसन भयो। अब यति भइसकेपछि लास्टमा देयरफोर अब यी इक्वेसन यो कन्क्लुजनमा आन्सर लेख्थ्यौं 5x + y - 1 = 0 एन्ड अर्को के x - 5y - 21 = 0 are the required equation of straight lines। ल यति लेख्थ्यौं, हाम्रो एन्सर सक्यो। एकदम यो इम्पोर्टेन्ट क्वेसन। ल आजलाई यति नै एंगल बिट्विन टु स्ट्रेट लाइनको प्राइस सबै क्वेसनहरु मैले लिएर आएको छु। तपाईले कुनै पनि नयाँ क्वेसन भेट्नु भयो भने र तपाईलाई गर्न आएन भने म्याथ्स डाक्टर एजुकेशनलमा गएर कमेन्टमा तपाईले क्वेसन पठाइदिनु होला, नभए मैले अघि नै भनिसके मेरो फेसबुकमा पनि मेसेज गर्न सक्नुहुनेछ। मैले आफ्नो सक्दो तपाईलाई हेल्प गर्ने बाचा गर्दै आजलाई बिदा हुन्छु। मेरो म्याथ्स डाक्टर एजुकेशनललाई लाइक, सब्स्क्राइब, शेयर अनि सक्दो वाच गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।